नमस्ते, मेरो नाम एल्सा छेत्री। म अहिले काठमाडौँ युनिभर्सिटीमा ब्याचलर इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्दैछु। अनि म चाहिँ अहिले यो रकेट प्रोजेक्टको पेलोड सबसिस्टममा काम गर्दैछु। हामीले पेलोडमा चाहिँ दुई युनिटको क्युब सेट बनाउँदैछौँ, जसले चाहिँ अब इन्भाइरोमेन्टको डेटा कलेक्ट गर्छ, लाइक ह्युमिडिटी, टेम्परेचर अनि अल्टिट्युड सबै मेजर गर्छ। अनि यो चाहिँ हाम्रो अस्ति भर्खर टेस्ट गरेको, मार्च 20 टेस्ट गरेको रकेट चाहिँ यही हो। यो हाम्रो रकेटको बडी चाहिँ फाइबर ग्लासले बनाएको छौँ। अनि यो रकेटको चाहिँ हामीले टोटल 7 सब सिस्टममा डिभाइड गरेको छौँ, एयर ब्रेक्स, पेलोड, फ्लाइट कम्प्युटर अनि ग्राउन्ड स्टेसन, यसै गरी अनि प्रपल्सन, डिफ्रेन्ट सब सिस्टममा हामी डिभाइड गरेको छौँ। अनि रकेट चाहिँ 10,000 feet अबभसम्म पुगेर पेलोड चाहिँ डिप्लोय गर्छ। पेलोड चाहिँ हामीले हाम्रो 2 युनिटको क्युब सेटेलाइट छ। 20 मार्चमा चाहिँ हामीले यो रकेटको फर्स्ट टेस्ट लन्च गऱ्यौँ। त्यतिखेर चाहिँ अब हामीले सोचेको जस्तो टार्गेटेड एक्सपेक्टेड चाहिँ भएन। हाम्रो टार्गेटेड हाइट चाहिँ 10,000 feet थियो, तर त्यो दिन चाहिँ ओन्ली 150 meters मात्र पुग्यो। हामीले त्यति थोरैसम्म पुग्ला भन्ने चाहिँ सोचेको थिएन, एटलिस्ट 1 kilometer अबभसम्म चाहिँ पुग्छ होला भन्ने आश गरेको थियौँ, तर त्यस्तो भएन। त्यो चाहिँ अब हाम्रो सिजिसिपी मिलेको थिएन, अनि त्यसपछि रकेटको मोटरको पनि स्ट्रेन्थ अलिक कम भयो। अनि त्यसपछि यो लन्च प्याडमा नि रकेट अगाडि चाहिँ एकछिन अड्किएको थियो, त्यसले गर्दाखेरि चाहिँ टार्गेटेड हाइट नपुगेको हुनसक्छ। हामी त्यसमा रिसर्च गर्दैछौँ। अगाडि नै टेस्ट गरेको थियो, तर एक्ज्याक्ट क्यालकुलेसनमा केही प्रब्लम भएर सायद त्यसले गर्दाखेरि पनि रकेट हामीले टार्गेटेड हाइटसम्म पुगेन। अनि विन्ड डिरेक्सनले नि एकदम धेरै इफेक्ट गर्यो। अनि नेक्स्ट टेस्ट चाहिँ अब हामीले पहिला नै रिसर्च एन्ड डेभलपमेन्ट हामीले पहिला नै गरिसकेको हुनाले त्यस्तो धेरै टाइम लाग्दैन। सुरुबाट हामीलाई अब पहिला केही नै थाहा नभएको जसरी त्यस्तो हुँदैन, हामीले धेरै नलेज लिइसकेको छ मैले यसको बारेमा। सो पहिला जति टाइम लागेको थियो त्यति लाग्दैन, 1 महिनाभित्रमा चाहिँ हामीले यो रकेट फेरि पहिला चाहिँ रेडी बनाइसक्छौँ। अनि ठाउँ चाहिँ अब नेपाल आर्मीसँग हामीले मिलेर काम गरिरहेको, अहिले यो ठाउँहरू चाहिँ उहाँले नै फिक्स गर्नुहुन्छ। हामीले यो रकेट प्रोजेक्टमा कसरी काम गरिरहेको छौँ र कसरी फ्युचर स्कोप चाहिँ के हुन्छ यसको बारेमा चाहिँ हाम्रो टिम लिडर मोहन तामाङले विस्तृतमा भन्नुहुन्छ। प्रोजेक्ट इनिसिएसनको कुरा गर्दाखेरि चाहिँ म 2014 10 पढ्दाखेरि चाहिँ जापान गएको थिएँ यस्तै रकेटकै कम्पिटिसनमा। अनि त्यहाँनिर चाहिँ अब टेक्नोलोजिकल डेभलपमेन्टहरू अनि तिनीहरूको अब स्पेसमा डेभलपमेन्ट देखेर चाहिँ अब हामीले पनि नेपालमा यस्तो केही सुरु गर्नुपर्छ, हामीले पनि थोरै पुस गऱ्यौँ भने हामी पनि त्यो लेभलसम्म पुग्न सक्छौँ जस्तो लागेर चाहिँ अनि नेपाल फर्किएको थिएँ। अनि त्यसपछि चाहिँ अनि त्यस्तै प्रोजेक्ट्सहरूमा इन्भल्भ भइराखेँ। अनि त्यसपछि एउटा काइचो ग्रुप भनेर एउटा ग्रुपमा आपद्ध हुँदाखेरि चाहिँ मैले अरू 3-4 स्पेसमा एकदमै इन्ट्रेस्टेड साथीहरू भेटाएँ। अनि त्यसपछि अनि हामीले छुट्टै ओरस भनेर एउटा ग्रुप फर्म गऱ्यौँ। अनि त्यो ग्रुपबाट चाहिँ अनि हामीले अब यस्तै रकेटको एक्टिभिटिजहरू स्पेसमा स्पेस रिलेटेड भनौँ न प्रोजेक्टहरू, स्याटेलाइटको अनि रकेटको प्रोजेक्टहरू गर्ने भनेर प्रोजेक्टहरू सुरु गर्न थालेका थियौँ। त्यही नेपालमा रकेट बनाउँदाखेरि चाहिँ एकदमै मतलब स्ट्रगल गर्न पऱ्यो, किनकि अब रिसोर्सेस अनि टेक्नोलोजीको हिसाबले हेर्दाखेरि नेपाल त एउटा थर्ड वर्ल्ड कन्ट्री भनिन्छ। यहाँनिर जस्तै केही पनि बन्दैन, इभन सिओ पनि इन्डियाबाट आउँछ भनिन्छ। अनि अब हामीले चाहिँ रकेट बनाउँदाखेरि चाहिँ एकदमै दुःख गर्नु परेको थियो कम्पेरिटिभली। त्यो नेपालको म्यानुफ्याक्चरिङ इन्डस्ट्री चाहिँ एकदमै विक भएको कारणले चाहिँ अब हामीलाई रकेटको पार्ट्सहरू बनाउनु पर्थ्यो, जुन मेसिनले एकैछिनमा बन्ने कुरा चाहिँ अब हामीले कसरी हुन्छ अल्टरनेटिभ तरिकाले चाहिँ बनाउनु पर्ने हुँदाखेरि एकदमै टाइम अनि पैसाहरू चाहिँ एकदमै खर्च भएको छ। अब त्यस्तो अब जस्तै सिएनसी मेसिनहरू जुन रकेटको पार्ट्सहरू बनाउन युज हुने ठुल्ठुलो मेसिनहरू अथवा त्यस्तो भएको भए चाहिँ हामी एकदमै इफिसियन्ट हुन्थ्यौँ। प्रोजेक्टहरू गर्दै जाँदाखेरि चाहिँ स्पेसपोर्ट अमेरिका कप भन्ने वर्ल्डकै लार्जेस्ट रकेट इन्जिनियरिङ कम्पिटिसन हुँदो रहेछ भनेर थाहा पायो। अनि त्यो थाहा भएपछि चाहिँ हामीले टिम फर्म गर्नको लागि एप्लिकेसनहरू खुलाएर इन्जिनियरिङ पढ्दै गरेको साथीहरूलाई चाहिँ हामीले अब यस्तो गरौँ यस्तो हो यो भनेर हामीले अब बुझाएर रकेटको प्रोजेक्ट हो, हामीले पनि अब अलिकति पुस गऱ्यौँ भने हामीले पनि बनाउन सक्छौँ यस्तो यस्तो हो भनेर लाइक एक्सप्लेन गरेपछि चाहिँ अनि फर्स्टमा अब 10 थियौँ टिम, अनि त्यसपछि अब जोडिँदै गएर अहिले चाहिँ हाम्रो 30 टिम छ। अनि हामीले कम्पिट गर्ने स्पेसपोर्ट अमेरिका कपमा चाहिँ हामीले 2019 पनि एप्लाई गरेका थियौँ। अनि त्यसमा चाहिँ अब
केही कुराहरु नमिलेको कारणले चाहिँ हामी सिलेक्ट हुन सफल भएका थिएनौ 2020 मा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ सिलेक्ट भएको छौ अनि यसमा चाहिँ अब हामीले 10,000 फिट सम्म पुर्याएर त्यहाँ अब स्याटेलाइट डिप्लोय गरेर रकेटलाई चाहिँ सेफली ल्यान्ड गर्नुपर्ने हुन्छ अनि हामीले कम्पिट गर्ने क्याटेगोरी चाहिँ 10K कट्स हो जुन रकेटको इन्जिन छ त्यो चाहिँ हामीले अब एक्सपोर्ट गर्न मिल्दैन मतलब अमेरिका लान मिल्दैन अनि हामीले त्यहीँ किनेर चाहिँ कमर्सियल केही कम्पोनेन्टहरू युज गर्ने भएको भएर हाम्रो क्याटेगोरी चाहिँ 10K कट्स हो अब यो फर्स्टचोटि बनाउँदा चाहिँ एकदमै गाह्रो थियो किनकि अब नेपालमा अब पढाइ नै नहुने कन्ट्रीमा चाहिँ अब रकेट बनाउँदैछौँ भनेपछि अभियसली गाह्रो हुने भयो अब त्यो प्रब्लमलाई ओभरकम गर्न चाहिँ अब हामीले कसरी हुन्छ अब बाहिर भएको कोही हुन्छ नि प्रोफेसनलहरूलाई सँग इन्टरेक्ट गरेर हुन्छ अथवा बुकहरू पढेर हुन्छ हामीले चाहिँ अब आफूलाई चाहिने नलेजहरू चाहिँ सक्दो गेन गरेर अनि सबैजनाको आइडियाहरू एकै ठाउँमा राखेर चाहिँ कुन बेस्ट हुन्छ भनेर त्यही हिसाबले चाहिँ अनि हामीले आफ्नो रकेटहरू डिजाइन गर्दै गरेका थियौँ केही कजको लागि मात्रै गऱ्यो भने अलि हाइलाइटमा आउने अथवा अरू जस्तै अब गभर्मेन्टहरूको अटेन्सन पाउने भएको भएर मात्रै कम्पिटिसनमा आफूलाई प्रुभ गर्नको लागि मात्रै कम्पिट गरेको हो अब त्यो हामीले चाहिँ सक्दो ट्राई गरेर कम्पिटिसनमा जित्ने कोसिस गर्नेछौँ अनि त्यसपछि चाहिँ अब फ्युचर प्लानहरू चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि नेपालबाट नै स्पेसमा आफ्नो स्याटेलाइट आफै बनाएर लन्च गर्ने हिसाबले चाहिँ आफ्नो जुन रकेटहरू हुन्छ त्यो चाहिँ हामीले डेभलप गर्ने प्लान छ अब यो प्रोजेक्टपछि चाहिँ यस अलि एडभान्स लेभलमा काम गरेर अलि एडभान्स रकेटहरू जस्तै लिक्विड रकेटहरू हाइब्रिड रकेटहरूमा रिसर्च गरेर चाहिँ अबको 2-3 वर्षमा स्मल स्केलमा स्पेसमै रकेट लन्च गर्ने प्लान छ सम्बन्धित निकायहरू जस्तै नास्ट यता मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी कता कता हुन्छ सबैतिर हामीले एप्लाई गरेका थियौँ अब कतैबाट नभएर हामीले क्राउड फन्डिङबाट 7 लाख रुपियाँ उठाएका थियौँ पब्लिकबाट अनि गभर्मेन्टबाट पनि आउँछ हामी दिन्छौँ सपोर्ट गर्छौँ भनेर आश्वासन चाहिँ दिनुभएको छ तर अहिलेसम्म त्यस्तो केही हेल्पहरू चाहिँ आइसकेको चाहिँ छैन अब हामीलाई त्यो कम्पिटिसनको हिसाबले हेर्दाखेरि त हामीले यो रकेटको मोटरहरू सबै उता अमेरिकामै गएर किन्नुपर्ने थियो हामीले यहाँनिर आफै रिसर्च गरेर त्यो मोटर डिजाइन गरेर रकेट लन्च गर्नुपर्ने केही आवश्यक थिएन तर अब त्यही आफूलाई प्रुभ गर्नको लागि हामीले पनि गर्न सक्छौँ हामीलाई सपोर्ट गर्नु पऱ्यो भनेर त्यसको लागि चाहिँ हामीले अब आफै रिसर्च गरेर रकेट मोटरहरूदेखि लिएर सबै आफै यहीँ कम्प्लिटली डिजाइन गरेर हामी यहाँ आफै उडाएपछि मात्रै त्यो कम्पिटिसनमा जाने भनेर त्यही हिसाबले चलिराखेका छौँ अनि अहिलेसम्म चाहिँ त्यही 7 लाख रुपियाँ उठाएको थियो अनि फर्स्ट टेस्ट लन्च गर्दाखेरि चाहिँ त्यो पैसा त्यतिखेरसम्म चाहिँ त्यो पैसाहरू सबै सकिसकेको छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री अनि रिसोर्सेसहरूको अभावले जुन हाम्रो अब प्रोजेक्टको इफिसियन्सी हाई हुनुपर्ने थियो त्यो एकदम लो छ अनि त्यसका साथसाथै त्यो फन्ड नआउँदा चाहिँ झन् दुःख लाग्छ फ्रस्ट्रेट भइन्छ कि अब पैसा नभएको पनि होइन छन् त छ तर अब हुन्छ नि सपोर्ट चाहिँ चाहिएको सपोर्ट चाहिँ आइरहेको छैन आश्वासन मात्रै दिने काम भइरहेको छ अनि अब त्यसले चाहिँ कहिलेकाहीँ दुःख लाग्छ जुन 20 तारिक हामीले टेस्ट लन्च गरेको थियौँ त्यहाँबाट चाहिँ अब हाम्रो प्रधानमन्त्रीले बधाई भनेर मेसेज रिले गरिदिनु भएको रहेछ अब हामी एकचोटि हाम्रो जुन सम्बन्धित निकायहरूमा जसले चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको थियो हामी एकचोटि उहाँहरूकोमा जान्छौँ अनि त्यहाँबाट भएन नि अब फेरि हामी चाहिँ पब्लिकमै गएर क्राउड फन्डिङ गर्ने प्लान छ अनि अब पब्लिकबाट चाहिँ हामीले अब इसेवा अथवा ब्याङ्क अकाउन्टहरूमाबाट चाहिँ फन्ड कलेक्ट गरिराखेका छौँ अब हाम्रो रकेटको थप जानकारीको लागि चाहिँ हाम्रो रमेश साउदले भन्नुहुन्छ उहाँले चाहिँ अब एभोनिक्सको पार्ट हाम्रो फ्लाइट कम्प्युटर जुन हुन्छ रकेटको डिटेल्सहरू चाहिँ उहाँले भन्नुहुन्छ अब गरुडा हामीले लन्च गऱ्यौँ त्यसको कसरी बन्यो त्यसको डिस्क्रिप्सन हजुरलाई म देखाउन गइरहेको छु यो हाम्रो लन्च रेल हो यो चाहिँ लगभग 17 फिट हाम्रो उचाइ रहेको छ यसको यो चाहिँ सबै एल्मुनियम रडहरूले बनेको छ यस पश्चात हाम्रो यसमा भित्र राखेको जुन यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गरुडा हो यो चाहिँ 89 इन्चको लम्बाइ छ यसको चाहिँ यसको तलको कम्पोनेन्ट चाहिँ जस्तो यो यो फिदरहरू जस्तो देखिन्छ यसलाई चाहिँ हामी फिन्स भनिन्छ र रकेटको टेक्निकल बोर्ड
यसको तलपट्टि चाहिँ हामीले हाम्रो मेन जुन इन्जिन हुन्छ यहाँ चाहिँ हाम्रो मेन इन्जिन हुन्छ यसको पछाडिको भागलाई चाहिँ हामीले नोजल भन्ने गर्दछौँ यो चाहिँ यसले चाहिँ हाम्रो 5 केजी बराबरको फ्युल चाहिँ अहिले तत्काल हामीले युज गरेको मोटरमा चाहिँ युज भएको छ त्यतिसम्मको क्यापेसिटी यसले लिएको छ र अस्ति जुन हामीले उडायौँ टेस्ट गऱ्यौँ त्यसमा चाहिँ यसको बर्न टाइम चाहिँ 20 सेकेन्ड जति रहेको थियो भने यसले चाहिँ हाम्रो 150 मिटर जति उचाइमा अपफिट गराएको थियो यस रकेटको ठ्याक्कै योभन्दा माथिको कम्पार्टमेन्टमा चाहिँ हाम्रो रिकभरी कम्पार्टमेन्ट हुन्छ यसमा चाहिँ हाम्रो जस्तो एउटा सर्टेन एल्टिट्युडमा पुगिसकेपछि त्यो रकेटलाई डिसमेन्टल गरेर सेफली ल्यान्डिङ गराउनलाई चाहिँ हाम्रो भित्र प्यारासुट राखेको हुन्छ यो चाहिँ 96 इन्चको डायमिटर छ यसको यो चाहिँ यसको कपडा चाहिँ पुरै नाइलनको हुन्छ अनि यसको टपमा चाहिँ यसरी यो हेर्दाखेरि चाहिँ छाता जस्तो हुन्छ तर माथि चाहिँ यसरी होल हुन्छ यसको यसले चाहिँ जे होस् स्टेबिलिटीलाई मेन्टेन गर्न सजिलो हुन्छ होइन तल झर्दाखेरि रकेट एकदम परसम्म नजाओस् जुन लोकेसनबाट जुन एल्टिट्युड खसिरहेको छ त्यसको पोइन्टेड डिरेक्सन ग्राउन्डसम्म पुगोस् भनेर चाहिँ यसले मद्दत गर्छ त्यसलाई चाहिँ हामीले एउटा नाइलनको डोरीले कसेर भित्र स्प्रिङलाई धगलेर कसेर बाँधेका हुन्छौँ अनि जब चाहिँ ल्यान्डिङ हुने बेला हुन्छ अथवा एल्टिट्युड पिक एल्टिट्युड पुगिसकेपछि जतिलाई हामीले प्यारासुट खोल्नुपर्ने हुन्छ त्यो कन्डिसनलाई हामीले कम्प्युटरको कोडेड हार्ड कोडेड गरेर चाहिँ भित्र नाइलनको डोरीलाई टङ्स्टन वायरले हामी जलाइदिन्छौँ त्यो जलाइसकेपछि चाहिँ भित्र जुन दबिएको स्प्रिङ हुन्छ त्यसले चाहिँ त्यो दुइटा कम्पार्टमेन्टलाई चाहिँ सेपरेट गर्ने गर्छ अनि त्यसरी भित्र रहेको प्यारासुट चाहिँ खोल्न पुग्छ त्यो चाहिँ यो कम्पार्टमेन्टभित्र रहेको हुन्छ र यहाँसँगै हामीले भिडियो फुटेजको लागि चाहिँ सानो गोप्रो क्यामेरा राखेका थियौँ त्यसभन्दा माथि चाहिँ हाम्रो एभोनिक्स भन्छ जुन चाहिँ इलेक्ट्रोनिक्ससँगै फ्लाइट कम्प्युटरहरू त्यसमा जोडिएको हुन्छ त्यसले चाहिँ हाम्रो रकेट कहाँ पुग्यो कति उचाइमा पुग्यो रकेटको अवस्था कस्तो छ ओरिएन्टेसन कस्तो छ भनेर हामीलाई ग्राउन्ड स्टेसनसम्म देखाउने गर्दछ र त्यसभन्दा माथिको जुन यो चुच्चो भाग छ यसलाई चाहिँ नोज कोन भनिन्छ यसले चाहिँ हावाको फ्रिक्सनलाई र अलि ड्र्याग जुन हुन्छ हावाको ड्र्यागलाई चाहिँ कम गर्ने गर्दछ र जसले गर्दा चाहिँ हाम्रो रकेट एकदम पोइन्टेड डिरेक्सनमा चाहिँ माथि उचाइसम्म पुग्नलाई हेल्प हुन्छ यहाँ चाहिँ हाम्रो यो अस्ति ल्यान्डिङ सेफली ल्यान्डिङ नहुँदाखेरि है त्यो हावाले गर्दा अथवा अरू टेक्निकल प्रब्लमले गर्दा चाहिँ रकेट मोडिन पुगेर जमिनमा खसेर क्र्यास भएको हो यो देख्न सकिन्छ यता यस पश्चात यहाँ राखेको सबै कुराहरू चाहिँ हामीले म्यानुफ्याक्चरिङ गर्दाखेरि यो रकेटको ट्युबहरू म्यानुफ्याक्चरिङ गर्दाहरूको यो रडमा राखेर भित्र इनर ट्युबमा यसरी फलामको यो ट्युबमा राखेर चाहिँ बाहिरी रकेटको ट्युब बनाएको हो जसमा चाहिँ हामीले यो फाइबरको यो फाइबर ग्लास भन्छौँ यसलाई चाहिँ यो फाइबरको यस्तो मटेरियल हुन्छ त्यसलाई चाहिँ हामीले जेल कोट गरेर केमिकलहरू मिक्स गरेर चाहिँ त्यो पछि चाहिँ एउटा आफ्नो सेपमा बस्छ त्यसै गरी नै हामीले बडी ट्युब बनायौँ त्यसलाई टुक्रा टुक्रा बाँधेर त्यसलाई पछि फाइनिङ गरेर बाहिरी ग्राइन्डरहरूले फाइनिङ गरेर अनि स्टिकर टाँसेका थियौँ तत्काललाई यतापट्टि चाहिँ हाम्रो अहिले चाहिँ केही पनि छैन जो हाम्रो जुन इलेक्ट्रोनिक्सको कामहरू हुन्छ इलेक्ट्रोनिक्स कामहरू चाहिँ हाम्रो यता र अनि त्यताहरू त्यो एसेम्ब्लिङको कुराहरू अनि त्यो सोल्डरिङको कुराहरू त्यो टेबलमा र यो डेस्कमा हामीले गरिरहेको थियौँ अनि यतापट्टि चाहिँ हाम्रो मेकानिकल कामहरू गरिन्थ्यो जस्तो रिकभरीको जुन स्प्रिङ हाल्ने कुराहरू यता चाहिँ अब मेकानिकलको त्यो डेस्कहरू छ यहाँ चाहिँ हामीले अब त्यही फाइनिङको कुराहरू ग्राइन्डिङको कुराहरू कामहरू यता गर्थ्यौँ त्यो चाहिँ उता देखिएको त्यो चाहिँ हाम्रो नोजकोनको ट्युब हो त्यसैमाथि नै हामीले फाइबर लगाएर चाहिँ नोजकोन बनाएका थियौँ त्यो चाहिँ हामीले पहिला सुरुमा मिलिट्री साइन्स एन्ड टेक्नोलोजी एक्जिबिसन गराउँथ्यो त्यसको लागि चाहिँ सुरुमा हामीले यो बनाउन खोजेका थियौँ यसको नाम चाहिँ फ्युनिक्स भनेर राखेका थियौँ यो चाहिँ कोरोनाको कारणले चाहिँ पछि प्रोग्राम नै त्यो पोस्टपोन भयो अनि पछि अनि स्पेसपोर्ट अमेरिका इभेन्ट नै सुरु भइसकेपछि हामीले उता चाहिँ अलि फोकस गऱ्यौँ यता चाहिँ अझै पनि यो एमएसटी चाहिँ अझै पनि हुन सकेको छैन सायद भयो भने फेरि पनि यसमा पनि हामी कोसिस गर्नेछौँ होला अमेरिकाको इभेन्टको लागि चाहिँ हामीले खासमा भन्यो भने चाहिँ यो जुन हाम्रो मोटर भन्छौँ नि हामीले फ्युल जहाँ हामीले राखेको हुन्छ त्यो चाहिँ हामीले खासमा गर्नु पर्दैन यो गरुडमा रहेको बाहिरबाट देखिरहेको जति छ र त्योभन्दा भित्रपट्टि चाहिँ
जुन हाम्रो लोअर कम्पार्टमेन्ट हुन्छ जुनमा चाहिँ हाम्रो मोटर अथवा इन्जिन जसलाई हामीले रकेटको इन्जिन भन्छौँ त्यो बाहेकको सबै कुराहरू चाहिँ हामीले यहीँबाट नै लाने हो र त्योभन्दा बचेको चाहिँ हाम्रो जुन मोटर इन्जिन जुन फ्युल राख्ने जुन हाम्रो कम्पार्टमेन्ट अथवा भनौँ न त्यो नोजलहरूको पार्टहरू चाहिँ हामीले उतै किनेर नै उताको नै कमर्सियल जुन पाउँछ त्यसलाई नै युज गर्ने हो तर हामीले नेपालमै पनि अब हामीले आफ्नै प्रक्रियाले होइन आफ्नो नलेज ले अब कति गर्न सकिन्छ भने हामीले खासमा त्यो टेस्ट गर्न खोजेको जस्तै अगाडि मोहन सरले भन्नुभयो पहिला आफै नै इन्डिपेन्डेन्ट भएर अनि अरूको युज गर्ने भन्ने कुरा थियो. अबको टेस्टिङको प्लान चाहिँ 10,000 फिटमै चाहिँ हामी पुग्न नसकौँला किनभने हामीले युज गर्ने फ्युल पनि लो क्याटेगोरीको हो होइन अनि हाम्रो जुन यो जस्तो यहाँभित्र हुने मोटरमा जुन फ्युल हुने यो जुन यसलाई चाहिँ हामी मोटर त्यो मोटर भन्छ होइन दुइटै नोज पनि राखेर यो चाहिँ एकदम सिमलेस पाइप हुनुपर्छ एकदम मसिन हुनुपर्छ एकदम लाइट वेटेड हुनुपर्छ होइन सिमलेस भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो ट्युबलाई चाहिँ यस्तो सिटलाई चाहिँ बेन्ड गरेर यसरी वेल्डिङ गरेको हुन्छ क्या यहाँदेखि चाहिँ हाम्रो हाई प्रेसर हाई टेम्परेचर भएपछि भित्र यो यसरी फुट्छ त्यही भएर अहिले हामीले युज गरेको यस्तो ट्युब पनि एकदम मोटो खालको छ बाहिरतिर चाहिँ उतातिर चाहिँ एकदम एकदम पातलो यसको थिन लेयर भएको अनि यो यस्तो यो वेल्डिङ नभएको पाउँछ पाइप त्यस्तो भयो भने चाहिँ हामीलाई हाई प्रेसरमा जुन त्यो भित्रको प्रेसर मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ अनि त्यसले अनि दिने जुन थ्रस्ट हुन्छ त्यसमा पनि एकदम हाई नै हुन्छ मेन समस्या चाहिँ हामीलाई त्यसमा पनि हो. हाम्रो गरुडाको चाहिँ अर्को सब सिस्टम भनेको ग्राउन्ड स्टेसन हो त्यसमा चाहिँ हामीले रकेटको जम्मै डाटाहरू चाहिँ हामीले रियल टाइम हाम्रो कम्प्युटरको मोनिटरमा हेर्न सकिन्छ. अहिले चाहिँ हामीले हेर्नेसम्म बनाएका छौँ भने अब आगामी केही कोसिसहरू हाम्रो टेस्टहरू सक्सेस भयो भने चाहिँ हामीले बाइडिरेक्सनल हाम्रो कम्युनिकेसन हुन्छ होइन त्यसमा चाहिँ बाइडिरेक्सनल कस्तो भन्दाखेरि चाहिँ हामीले सिस्टममा कुनै फेलियर आयो भने चाहिँ हामीले ग्राउन्डदेखि नै हामी तलदेखि नै कमान्ड पठाएर त्यसले चाहिँ एक्टिभेट अथवा के गर्नुपर्ने हो ती कुराहरू कमान्ड थ्रु नै हामीले गर्न सकिन्छ. त्यस्तो खाले हाम्रो ग्राउन्ड स्टेसनमा रेडी हुँदैछ. हाललाई चाहिँ हामीले जे होस् मोनिटरिङलाई चाहिँ गराइरहेका थियौँ जुन चाहिँ क्र्यास भइसकेपछि चाहिँ त्यो चाहिँ हेर्न चाहिँ सकिएन. अहिले हामीले युज गरेको जुन ट्रान्समिटर छ त्यो पनि एकदम लो रेन्जको ट्रान्समिटर थियो भने अब युज गर्ने ट्रान्समिटर चाहिँ एकदम हाई रेन्जको हुन्छ. त्यो चाहिँ 20-30 किलोमिटरको रेन्जसम्मको त्यसको ट्रान्समिटिङ कभरेज एरिया हुन्छ. त्यसले गर्दा चाहिँ जे होस् हामीलाई रियल टाइम मोनिटरिङ र कन्ट्रोलिङको मद्दत पुर्याउँछ ग्राउन्ड स्टेसनले. अहिले जुन हाम्रो मोटरको साइज छ त्यही अनुसार चाहिँ हाम्रो 1.5 किलोमिटरको हाइटसम्म पुग्ने हाम्रो टार्गेट हो जुन चाहिँ अहिले तत्काल चाहिँ सफल हुन सकेन तर अझै हामी कोसिस गर्नेछौँ 1.5 किलोमिटरसम्म हामी पुग्छौँ होला आश छ धेरै नै. अब ठ्याक्कै यतिमा चाहिँ हुन्छ भन्ने चाहिँ म ग्यारेन्टी भन्न सक्दिनँ तर अबको दोस्रो या तेस्रो प्रयासमा चाहिँ हामी अवश्य सफल हुन्छौँ.